बिरानो यो मंदिर मा, बिरानो यो मंदिर मा, कुनै दियो बल्दैन नाउ मेरो सामु तिमी, नाउ मेरो सामु तिमी, मैले छोएको पानी चल्दैन। गायक, संगीतकार, नायक अनि निर्माता यस कुमारले रुकुम घटनामा ज्यान गुमाएका र रुकुम घटनामा घाइते भएका परिवारलाई सहयोग गर्नका लागि सहयोग आह्वान गर्नुभएको छ। इतिहासकै कहाली लाग्दो नरसंहारको रूपमा यो घटनालाई हेरिएको छ र यो घटनामा मृत्यु भएका ती युवाहरूको परिवार र घाइते भएका युवाहरूको परिवारमा अहिले चुलो बल्नलाई धौधौ परिरहेको अवस्थालाई मध्यनजर गर्दै गायक नायक यस कुमारले संसारभरबाट सहयोगको लागि अपिल गर्नुभएको छ। र तपाईँ पनि सहयोग गर्न चाहनुहुन्छ भने हामीले ब्याङ्क एकाउन्ट नम्बर हामीले डिस्क्रिप्सनमा राखेका छौँ र यो जुन एउटा gofundme.com को एउटा लिङ्क पनि हामीले तपाईँलाई डिस्क्रिप्सनमा राखेका छौँ, त्यहाँबाट तपाईँले डोनेट गर्न पनि सक्नुहुन्छ। नमस्कार, म यस कुमार। कोरोनाले गर्दा सबैजना हामी समस्यामा छौँ, अभावमा छौँ, अप्ठ्यारोमा छौँ, तर पनि यसको बावजुद पनि म यहाँहरू समक्ष एउटा अनुरोध गर्न मन लाग्यो, सहयोग माग्न मन लाग्यो। रुकुमको घटना त यहाँहरू सबैलाई थाहा छ, संसारलाई थाहा छ। त्यो रुकुम घटनामा मारिएका छजना भाइ, त्यो भाइहरूलाई त उनीहरूले निभाइदिए, तर त्यो छजना भाइ सँगसँगै उनीहरूको घरको चुलो पनि निभेको छ, कसैले सहयोग गरिरहेको अवस्था छैन। त्यहाँ मुद्दा लडिरहेका छन्। मुद्दा लड्नलाई अदालत जानलाई त्यहाँबाट अर्को जिल्ला जानुपर्ने, त्यो बिचमा धेरै खर्चहरू हुनुपर्ने, खर्च भइरहेको छ। घाइते केटाहरू पेन किलर खाएर बस्न बाध्य छन्, कसैले सहयोग गरिरहेको छैन। दैनिक रेगुलर लाइफमा दैनिक ज्याला मजदुरी गरेर बिताइरहेको परिवार अहिले त्यो मजदुरी गर्ने बाटो पनि छैन। सानसानो भाइ बहिनीहरू छन्, बुढाबुढी आमाहरू हुनुहुन्छ, कतै कहीँबाट केही सफल भइरहेको छैन, आलोचनाहरू मात्रै भइरहेको छ। यस्तो अवस्थामा मैले यहाँहरू समक्ष एउटा राहत कोषको एउटा सङ्कल्प गरेको छु, या भनौँ राहत कोष खडा गरेको छु। हाम्रो कलाकार, राष्ट्रिय कलाकारहरूको समूह एउटा गठन गरेको छु मैले, र मैले जस्तै गरी उहाँले पनि सहयोग माग्नुहुनेछ, र मैले मेरो छेउछाउमा भएका साथीहरूसँग जोसँग प्रत्यक्ष मेरो भेट हुन्छ उहाँहरूसँग पनि सहयोग मागेको छु। तर एउटा अर्को सजिलो माध्यम फेसबुकले यहाँहरू समक्ष मलाई जुट्ने मौका दिएको छ, र जसले मलाई हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, र अलरेडी मसँग फ्रेन्ड लिस्टमा हुनुहुन्छ, यहाँहरू समक्ष संसारभरि रहनुभएका या भन स्वदेशमा रहनुभएका यहाँहरू समक्ष म सानो सहयोगको अपेक्षा गर्दछु। हामीले जति सक्दो थोरै थोरै सहयोग एउटा राहत सङ्कलन गरौँ, र त्यो सङ्कलनलाई पारदर्शिताको लागि, एकदमै ट्रान्सपरेन्ट होस् भन्नको लागि मैले एउटा गोफन्डमी भन्ने एउटा फेसबुकमा एउटा अनलाइन पनि गरेको छु, जसलाई संसारले त्यहाँ सहयोग माग्दछ। होइन, विदेशमा रहनुभएका साथीहरूले त्यो गोफन्डमीबाट गएर मेरो आफ्नै उसबाट गरेको छु, र यसमा टेक्निकली सहयोग गर्नको लागि मैले पूर्ण विश्वभाइको सहयोग लिएको छु, जसप्रति मलाई एकदम पूर्ण विश्वास छ, र त्यो सहयोग हामीले लिएका छौँ। त्यो सहयोग त्यहाँ गएर हामी सहयोग गर्न सक्छौँ, र मैले यसमा ब्याङ्क एकाउन्ट पनि मैले उ गरेको छु, यदि यहाँहरूले सहज भएको खण्डमा यहाँहरूले ब्याङ्क एकाउन्टमा पनि जमा गर्न सक्नुहुनेछ दुईजनाको नाम। र यो राहत सङ्कलन भएपछि म 13 गते एउटा प्रेस मिट गर्दैछु, र यो सहयोग गर्नुहुने सहयोगी मनहरूलाई हामी त्यहाँबाट सम्बोधन गर्नेछौँ, धन्यवाद प्रकट गर्नेछौँ, र विश्वासिलो तरिकाले चाहिँ त्यो राहतलाई चाहिँ हामी सही ठाउँमा पुर्याउनेछौँ, र यो अवस्थालाई यहाँहरूले महसुस गरेर सहयोग गर्नुहुनेछ र मनलाई अझ खुला गर्नुहुनेछ भन्ने म अपेक्षा गर्दछु। धन्यवाद, थ्याङ्क यू।